दर्शकवृन्द, 100 दिन भन्दा अघिदेखि तराई मधेस आन्दोलनमा छ। मधेसको आन्दोलन देखाउँदै भारतले नेपालमा अघोषित नाकाबन्दी गरेको छ। आन्दोलन र नाकाबन्दीको मारमा पुरै देश परेको छ। तर समस्या समाधानका लागि जिम्मेवार पक्ष जति गम्भीर बन्नुपर्ने थियो त्यो भइरहेको छैन। मोर्चाका तर्फबाट प्रमुख राजनीतिक दललाई साझा धारणा बनाएर आउन आग्रह गरेका छन्। तर प्रमुख राजनीतिक दल एकै ठाउँमा बस्ने वातावरण बनेको छैन। सत्ता पक्षका आफ्नै स्वार्थ र प्रतिपक्षका आफ्नै स्वार्थ बीचमा रहेको छ समस्याको झड। यस्तो अवस्थामा के सोचिरहेका छन् त प्रमुख राजनीतिक दलहरू? देशमा भएको अभावलाई चिर्न के सोच्दैछ सरकार? वार्ताका लागि जुन प्रकारको गम्भीरता देखिनुपर्ने थियो त्यो किन देखिरहेको छैन? देश सामान्य अवस्थामा रहे जस्तै गर्न खोज्नुले थप समस्या उत्पन्न गराएको छ। उता आन्दोलनरत दलहरू आफैले मात्र भनेको मान्नै पर्ने हटमा छन्। देशभरको जनजीवन आक्रान्त हुँदै जाँदा समस्या समाधानमा चासो देखाउने दायित्व उनीहरूको पनि हो। किन भइरहेको छैन यस्तो? नेपाली काङ्ग्रेसले त यो पहिला आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि संविधान ल्याउने क्रममा खास गरिकन एमाले र माओवादी एमाओवादीको बिचमा जुन किसिमको समझदारी भएको थिएन। एनिवेज जसरी भयो नि संविधान ल्याउने समय पनि ल्याउन सकिन्छ र त्यो संविधान ल्याउने क्रममा अलिकति विजय गस्ताजी लगायतका मधेस केन्द्रित दलहरूको अरू जनजाति दलित मुस्लिम महिला थारू अल्पसङ्ख्यकहरूको मागलाई सम्बोधन चाहिँ गरिएन भन्ने चाहिँ जनआवाज थियो। अब यो सबै सीमाङ्कनको विषय सबभन्दा अप्ठ्यारो विषय, त्यो सीमाङ्कनको बारेमा चाहिँ सहमति गर्न चाहिँ असाध्य गाह्रो थियो त्यति बेला होइन। एकातिर संविधान ल्याउनु पर्ने चाहिँ आवश्यकता थियो, तत्काल संविधान ल्याउनु पर्ने एउटा विभिन्न किसिमको राजनीतिक परिवेश, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, जनताको धैर्यता, धेरै कुरालाई ध्यानमा राखेर चाहिँ संविधान चाहिँ तत्काल ल्याउनु पर्ने अवस्था। अर्को हो सीमाङ्कन र अरू अन्य समावेशी समानुपातिक सिद्धान्तका आधारमा सबै समुदायलाई राज्यको हरेक निकायमा प्रतिनिधित्व गराउनु पर्ने बाध्यता। अब यो सबै कुरालाई चाहिँ निर्क्योर गरेर समाधान गरेर चाहिँ संविधान तत्काल जारी हुन सक्ने अवस्था थिएन। त्यस कारण चाहिँ दुई दुईवटा जुन एकदम जल्दोबद्दो समस्या छ त्यो समस्यालाई केही विवादित समस्यालाई पछाडि रूपान्तरित संसदले संसदको दुई तिहाई बहुमतले संविधानलाई संशोधन गरेर त्यो बाँकी रहेको मुद्दालाई सम्बोधन गर्ने भन्ने सहमतिका साथ हामीले संविधान चाहिँ ल्यायौँ होइन। असोज 3 गते हामीले जारी गऱ्यौँ र त्यो जारी गर्दै गर्दाको अवस्थामा हाम्रो काङ्ग्रेसको सभापति सुशील कोइराला, एमालेको सभा अध्यक्ष केपी ओली र ए नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। संविधान जारी गर्ने क्रममा संविधान जारी हामी यसरी गर्दैछौँ र यो बाँकी यो यो मुद्दामा चाहिँ हामी संविधान संशोधन गरेर हामी समाधान गर्छौँ। अब संहिता यो के अरे सीमाङ्कनको विषयमा हरेक यो 7 वटा प्रदेशको सीमाङ्कनको बारेमा बडो मुस्किल थियो कि एकदम चाहिँ यो मिलाउनलाई बडो गाह्रो थियो। अनि त्यसपछि हामीले सङ्घीय आयोग पनि गठन गर्ने भनेर संविधानमा प्रार्थना राखेर सङ्घीय आयोगले अब आवश्यक राजनीतिक व्यक्तित्वहरूसँग प्राविधिकसँग होइन टेक्निक्राइटहरूसँग चाहिँ पनि सल्लाह गरेर यो विवादित विषय सङ्घीय यो सीमाङ्कनलाई चाहिँ समाधान गर्ने भन्ने थियो। कमिटमेन्टै गरे हो नि दाल तिनजना पार्लियामेन्टमै बोल्दाखेरि पनि उहाँले बोल्नुभएको होइन। र अनि त्यसपछि संविधान जारी भइसकेपछि अनि त्यही सुशील कोइराला नेतृत्वको सरकारले ल अब चाहिँ तुरुन्तै यो दुईवटा मुद्दामा चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर उहाँले क्याबिनेटमा मन्त्री परिषदमा प्रस्ताव राख्नुभयो। मैले अघि भने होइन जस्तो मधेसीहरूलाई पनि खास गरी अब जनजाति अनि त्यसपछि मुस्लिम थारूहरूलाई राज्यको हरेक निकायमा उनीहरूको आफ्नो
जनसङ्ख्याको आधारमा उनीहरूको आफ्नो समुदायको चाहिँ जुन छ यहाँ स्ट्रेन्थ छ त्यसको आधारमा समानुपातिक रूपले उनीहरूलाई हरेक निकायमा समावेश गर्ने समावेशको समावेश गर्ने हिसाबले संविधानमा व्यवस्था होइन कुरा त्यो प्रतिनिधित्व गराउने अर्को चाहिँ मधेस आन्दोलनलाई सम्बोधन गर्नको लागि अर्को एउटा महत्त्वपूर्ण चाहिँ के हो भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्छ पाहाडको यो हिमाली साइडको 12 जिल्लालाई एउटा निर्वाचन क्षेत्र दिने अनि बाँकी रहेको चाहिँ 165 खटाएपछि 151 निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको आधारमा जहाँ जनसङ्ख्या धेरै छ त्यहाँ निर्वाचन क्षेत्र धेरै हुने हो त्यो आधारमा चाहिँ जनसङ्ख्या के निर्वाचन क्षेत्र निर्धारण गर्ने अब यो दुईवटा चाहिँ माग जो तत्काल रूपमा उठिरहेको तराईमा आगो बलिरहँदा त्यसको प्रभाव सारा मुलुकमा परेको छ के यही तरिकाले अगाडि बढ्दा समस्याको समाधान निस्किन सक्छ किन तयार हुँदैनन् ठोस प्रस्तावहरू नेताहरूबाट चित्त बुझ्दो जवाफ आउन सकेको छैन केले अल्झाएको छ उनीहरूलाई वार्ताको तयारी के हुँदैछ ठुलो दलले कस्तो भूमिका निर्वाह गरिरहेका छन् अनि आन्तरिक रूपमा कसरी समीक्षा गरेका छन् त आन्दोलनरत दलका नेताहरूले यत्रो लामो आन्दोलन हुँदा पनि सरकार कति चाहिँ असंवेदनशील छ यही देशमा बस्ने मधेसी समुदाय थारू समुदायको भावनालाई बुझ्न सकिराखेको छैन यो हाम्रो लागि दुःखदायी छ र यो मुल्कलाई हामी बुझेका छौँ हाम्रो बुझाइमा यो देशकै एउटा ठुलो एउटा समुदाय जो तराई मधेसमा बसोबास गर्छ उनीहरूको चाहना ठिकै छ वार्ताको टेबलमा सरकारको तर्फबाट तिन ठुला दलको तर्फबाट एउटा जुन किसिमले एउटा प्रयत्न हुनु पर्थ्यो वार्ताको टेबलमा ठिक छ तपाईँहरूको माग यो छ यसरी हामी सम्बोधन गर्न सक्छौँ भनेर आउनु पर्थ्यो जस्तो कि अन्तिम समयमा 6 वार्ता टोली वार्तामा बस्दाखेरिको अवस्थामा हामी चाहिँ लिखित रूपमै 11 बुँदे चाहिँ प्रस्ताव राख्यौँ तर त्यति प्रस्ताव राख्दा पनि अहिलेसम्म खास गरेर समानुपातिक समावेशिताको हकमा कस्तो चाहिँ सरकारको धारणा छ जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने सवालमा के छ नागरिकताको हकमा वैवाहिक नागरिकताको सम्बन्धमा के छ र सीमाङ्कनको हकमा तपाईँहरूले मागेको यो हुनै सक्दैन यो तपाईँहरूको माग नाजायज छ जुन कुरा राख्नुभएछ भनेपछि त वार्ताको टेबलमा आउनु पर्थ्यो नि वार्ताको टेबलमा बस्दाखेरि तपाईँको माग जायज छ र तपाईँहरूको यो राजनीतिक समितिबाट सम्बोधन गरिन्छ भन्ने कुरा एकातिर भन्ने र 6-7 बित्न नपाउँदै वीरगन्जमा चाहिँ नाकामा बसिरहेका शान्तिपूर्ण धारणामा बसिरहेकालाई एकदम चाहिँ एउटा आक्रमण गर्ने शैलीमा चाहिँ हमला गर्ने अराजक भयो भन्छन् नि त होइन आन्दोलनमा म बुझे मेरो बुझाइमा के छ भने आन्दोलनमा आन्दोलनकारीहरूमा नैरास्ता छ अब यहाँले नै भने जस्तो अब यो यत्रो लामो समय इतिहासमा यत्रो लामो समय अनवरत हिसाबले जुन जनताहरूले आन्दोलन गरिराखेका छन् मधेसका तराई मधेसका मधेसीहरू थारूहरू मुस्लिमहरू दलितहरू आज आन्दोलनमा छन् तर राज्यको तर्फबाट सरकार र तीन ठुला दलबाट जसरी पहल गर्नुपर्थ्यो किनभने त्यहाँ आन्दोलन गर्ने व्यक्तिहरू यही देशका नागरिक हुन् यही उनीहरूको बसोबास छ भनेपछि त त्यो कुरालाई त आउनु पर्थ्यो नि तमाम रूपमा उठेको विषय र तपाईँहरूलाई आरोप लगाइने विषय मधेस आन्दोलनमा सीमापारबाट सहयोग भएका कारण कम्प्रोमाइजमा आउन चाहन्नन् नेगोसिएसनबाट सहजै उनीहरू समस्या समाधानतर्फ उन्मुख छैन भनेर चाहिँ जुन आरोप लगाइन्छ के भन्नुहुन्छ यहाँ यो हाम्रो बुझाइमा के छ भने खास गरेर यो सरकारको नेतृत्व गर्ने केपी ओली र उहाँले बनाएका बहुरङ्गी सरकारहरूको यो धारणा हो यो यसमा खास गरेर हाम्रो बुझाइ के छ भने हामी कुन कुन एजेन्डा अहिले नयाँ छ हाम्रो त हामीले उठाउँदै आएका माग हामी सुरुदेखि राख्दै आएको माग त्यही हो हामीले के पहिलो संविधान सभा र अन्तरिम संविधानमा सबैको सहमति भएर आइसकेको के समानुपातिक समावेशिताको कुरा चाहिँ गलत हो र तपाईँ जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण जुन अन्तरिम संविधानमा सहमति भएर आएको कुरा चाहिँ गलत हो र अन्तरिम संविधानकै अनुसार जुन चाहिँ वैवाहिक विदेशी महिलालाई बिहे गरेर आउँदाखेरि उनीहरूलाई एउटा वैवाहिक अङ्कृत नागरिकता उपलब्ध गराउने के गलत हो र सीमाङ्कनको हकमा जुन चाहिँ राज्यले
22 बुँदे र जुन 8 बुँदे सहमति गरेको छ त्यसको मूल भावना र खासगर अन्तरिम संविधानको धारा 138 को एक क अनुसार जुन कुरालाई स्पष्टका साथ राखेको छ त्यो अनुसार चाहिँ प्रदेशको सीमांकन गर्ने अहिले मधेसमा कस्तो चाहिँ एउटा भावना डेभलप हुँदै छ भने कि साच्चै यो देश त हाम्रो हो त राज्य हाम्रो होइन जस्तो अहिले फिल गरिरहेका छन् म तपाईलाई भन्न चाहन्छु कि कुनै पनि ठाउँमा यस्तो सरकारी वार्ता टोली होस् या यो चाहिँ हाम्रो मोर्चाको तर्फबाट वार्ता टोली एउटा सामूहिक पब्लिक डिबेट गराएर तपाईले मागेको यो माग नाजायज छ तपाईले यो राखेको माग चाहिँ तपाई सहमति विपरीत राखिराख्नु भएको छ तपाईको यो मागले मुलुक विखण्डनमा जान सक्छ भन्न सक्ने हिम्मतको साथ चाहिँ बस्नु पर्थ्यो तर चाहिँ अहिले त्यस्तो छैन जस्तो अहिले सबैभन्दा जटिल देखिएको मुद्दा राज्यको पुनर्संरचना देखिन्छ र पछिल्लो समय संविधान जारी गर्ने समयमा सात प्रदेशको खाकामा चाहिँ सहमति गरेकै राजनीतिक दलहरूले संविधान आयो संविधानसभा तपाईहरु आन्दोलनरत मोर्चाले यो सीमांकनको विषय कसरी मिल्छ भन्ने लाग्छ यहाँलाई कसरी मिलाउन सक्छ अब हाम्रो बुझाइ के छ भने जस्तो कि हामी सुरुदेखि भन्दै आएका छौ हिजोसम्म प्रचण्डजीले 30 दलीय गठबन्धनको नेतृत्व लिँदाखेरिको अवस्थामा त्यो बेला यही कांग्रेस एमाले पार्टीहरुको र एमाओवादी पार्टी मधेसी दलको पार्टीबाट गठित थियो उच्चस्तरीय राज्य पुनर्संरचना आयोग आयोगले के दिएका थिए भने उलाई केही आधारहरु थिए पहिलो संविधान सभाको जुन के भने राज्य शक्तिको बाँडफाँड तथा जुन यो उच्चस्तरीय के भन्छन् आयोगको रिपोर्ट भन्दा पहिले जुन समिति थियो पुनर्संरचनाको जुन समिति थियो उले चाहिँ केही आधार कायम गरेका थिए पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार र यो आधारलाई टेकेर त्यो चाहिँ 14 प्रदेशको खाकालाई टेकेर र यो आयोगले दिएको रिपोर्ट थियो निश्चित रूपमा त्यो आयोगको रिपोर्ट एउटा आधार हुन सक्छ आखिर आयोगले दिएको रिपोर्ट थियो त्यो त एउटा विगतको संविधान सभाले एउटा आधार बनाएको त्यो आधारमा टेकेर आयोगले रिपोर्ट दिएका थिए त्यहाँ के छ भने क्लस्टरलाई ब्रेक गरिएको छैन यहाँ थारूहरुको सबभन्दा यो देशमा यो खास गरेर संरचनाबाट उसको चाहिँ नोक्सान हुनु भनेको त्यो जातीय पहिचान मिटाउनु भनेको थारूहरु हुन् तपाईको मगरहरु हुन् लिम्बुहरुलाई अल्पमतमा पार्ने जुन काम गरिएको छ निश्चित रूपमा जनजातिसँग आखिर संघीयतामा हामी किन गयौ संघीयतामा जानुको अर्थ के हो भने त्यहाँ चाहिँ स्वशासनको अनुभूति हुनुपर्छ र केन्द्रमा साझा शासनको अनुभूति हुनुपर्छ के साच्चै हाम्रो बुझाइमा त के छ भने कि यो गोर्खा राज्यको विस्तार हो जुन जातीय समुदाय जुन सदियौँदेखि यो देशमा शासन गरिराखेका छन् उनीहरूकै फेरि शासन प्रशासनको चाहिँ यो छवटा एउटा प्रदेश बाहेक छवटा प्रदेशमा उनीहरूकै शासन प्रशासन र उनीहरूकै हालीमुहाली रहने हो त निश्चित रूपमा जुन संघीयतामा गइसकेपछि त्यहाँका स्थानीयहरू स्वशासनको अनुभूति गर्नु पर्थ्यो निश्चित रूपमा त्यहाँको जुन शासन प्रशासनमा उसको चाहिँ इन्भल्भमेन्ट हुनु पर्थ्यो र यस किसिमको संरचनाबाट त्यो देखिँदैन त्यहाँ हाम्रो चाहिँ असहमति भइरहेको छ समग्रमा यो आन्दोलनको टुङ्गिनी अथवा सेफलाङ हुने समस्या समाधान चाहिँ के कुरा भयो भने चाहिँ त्यो समस्या समाधान हुन्छ अब हाम्रो बुझाइमा के हो भने एउटा ओपन हार्टेडली सरकार र त्यसमा सरकार र तीन ठुला दल वार्ताको टेबलमा बस्नुपर्छ र जातीय जुन क्लस्टर छ जातीय क्लस्टरलाई ब्रेक गर्नु हुँदैन जातीय क्लस्टरलाई तपाईँ टुक्रा गरेर हुनसक्छ होला आज कसैले चाहिँ त्यहाँ चाहिँ सहमति गर्न सक्छ तर भोलिका दिनमा त्यसलाई धोखेबाज र गद्दार भनेर त्यही चाहिँ समूहका व्यक्तिहरू भन्ने छन् म तपाईँले जानकारी गराउँ र भोलिका दिनको समस्यालाई यो राज्यमा हामी जुन एउटा खास गरेर संहितामा गइसकेपछि अब तपाईँको संहितामा स्थानीय व्यक्तिहरूको उनीहरूको स्वशासनको अनुभूति भएन भने कैलाली कञ्चनपुर काटिदिँदा के चाहिँ थारूहरू कहिले चाहिँ शक्तिमा आउन सक्छ त अहिले तपाईँको खास गरेर झापा सुनसरी मोरङका जुन तल्लो भाग त्यहाँ पनि थारू डोमिनेसनसँग ठाउँ छ तपाईँको राजवंशीहरूको डोमिनेसन छ सत्तार सन्थाल धिमाल त्यहाँहरूको स्थानीयहरूको डोमिनेसन छ के तिनीहरूको मनोभावना निश्चित रूपमा भन्नुपर्दाखेरि ठिक छ अहिले जुन कुरा आइराखेको छ हामी बढीमा छौँ यो छौँ त्यो छौँ वास्तवमा भन्ने हो भने राज्यले नै हिजोसम्म तराई मधेस भनेको छ नि त राज्यले नै 8 बुँदे र तपाईँको 22 बुँदे सहमति गरेका छ नि मधेसी जनताको चाहनाअनुसार भनेको छ स्वायत्त मधेस प्रदेशसहित अन्य प्रदेशहरू हुनेछ त वास्तवमा भन्ने हो भने त्यो वार्ताको टेबलमा यहाँसम्म मधेसी क्लस्टर हुन्छ यहाँभन्दा यहाँसम्म थारूहरूको क्लस्टर छ त्यो क्लस्टर ब्रेक नहोस्
भोलिका दिनमा ठिक छ आन्दोलनको नेतृत्व अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लिइराखेको छ, आज चाहिँ केही स्टेप कुनै कारणले गल्ती भयो भने भोलि चाहिँ अर्को मोर्चा बन्न सक्छ र त्यो मोर्चाले नेतृत्व लिन सक्छ, समस्या समाधान हुँदैन। हामी भन्छौँ यो मुल्क हाम्रो हो, सबै मिलेर बनाऊ, कुनै जातीय समुदाय विभेदमा नपरोस्, कुनै जातीय समुदायसँग उसलाई यो फिल नहोस् कि राज्य हाम्रो छैन। यहाँ एउटा गल्ती हुँदैछ, मिस्टेक हुँदैछ, के छ भने त्यो शक्ति दिँदैमा, अधिकार दिँदैमा मुल्क कमजोर हुन्छ। दुनियाँको इतिहास छ तपाईँको, अहिले चाहिँ भारतलाई म भन्छु, भारत यदि सङ्घीयतामा नगएको भए र त्यो अनुसारको प्रदेशहरू सिर्जना नभएको अहिले चाहिँ भारत कति टुक्रामा भइसकेका हुन्थ्यो। तपाईँको अमेरिकाको कुरा गर्ने हो, त्यो बेला युनियन अफ, त्यो अमेरिका युएसए भन्छ, युनियन अफ सोभरेन स्टेट्स हो, 13 स्टेट्सबाट आज चाहिँ 50 स्टेट्स भएको, त्यो राज्यहरूको त्यो परिस्थितिमा त्यो राज्यहरूलाई स्वायत्त नबनाएको भए त्यहाँ चाहिँ त्यो आजसम्म त्यो युनाइटेड स्टेट्सको अवस्था यो हुनेवाला थिएन। त्यसैले हाम्रो बुझाइ के छ भने यो विविधताले भरिएको देशमा जति जातीय समुदायहरू छन्, एकातिर भनिँदैछ कि यो हामी जातीय राज बनाउन दिँदैनौँ, अहिले हाम्रो बुझाइमा अहिलेको राज्य एक जातीय हो, अहिलेको जुन समुदायको अहिले चाहिँ केन्द्रीय राज्य सत्तामा जसको पकड छ, भोलिका दिनमा पनि तिनीहरूकै पकड हुनेछ। खोइ त्यहाँ लिम्बूहरूले आफूले अनुभूति गर्न पाउने, खोइ थारूहरूले अनुभूति गर्न पाउने, देशको समस्यालाई निकास दिनुपर्ने हो भने हामीले सबैको मनोभावनाले बुझ्नुपर्छ। त्यो हाम्रो भावना हो, निश्चित रूपमा त्यसले देशलाई निकास दिन्छ र हामी चाहिँ एउटा निश्चित विकासको गतिमा लाग्छौँ, यो हाम्रो चाहना हो। वार्ताहरू खास गरिकन अनौपचारिक ढङ्गले धेरै भइरहेका छन्, छलफलहरू भइरहेका छन्, त्यसले औपचारिक गति लिन सकिरहेका छैन। एक दुई पटक चाहिँ त्यसको निम्ति बसियो, अब सरकारले पनि पहिला प्रयत्न गर्यो, त्यो वार्ता टोलीमा आफै पनि थिएँ। यो सरकार गठनभन्दा अगाडि राजनीतिक तहमा एउटा वार्ता समिति थियो र पार्टीको तर्फबाट म आफै वार्ता समितिको त्यस बेला सदस्य थिएँ। एउटा कुरा चाहिँ यसले गति नलिनुको पछाडि एउटै कुरा के हो भने आफूले लिएको एउटा अडानको एउटा विषयले ठ्याक्कै लिएर बस्ने र अरू जे जे भए पनि हामीलाई यो नभइकन चाहिँ हुँदैन भन्ने, जस्तो सीमाङ्कनको विषय यति जटिल भइरहेको बेलामा सीमाङ्कन चाहिँ नभइकन हुँदैन भन्न भनिदिइसकेपछि त्यो त्यही जटिलता गएर फस्छ नि त। त्यसबाहेक अन्य कुराहरूमा आन्दोलन भयो, आन्दोलनमा घाइते भए, क्षति भयो, मान्छेले दुःख पाए, यी सबै कुराहरू छन्, ती कुराहरूलाई एड्रेस गर्ने कुरामा सरकारले त्यो कुरा नगर्ने कुरा भएन, गर्नुपर्ने हुन्छ। अलिकति अगाडि पनि म तपाईँसँग बस्नुभन्दा अगाडि म त्यही विषयमा नै उहाँहरूसँग बसेर छलफल गरिराखेका थिएँ, के विषयहरूमा कहाँ कहाँ के भयो भएन सरकारको तर्फबाट त्यसलाई चाहिँ डिल गर्नुपर्छ भनेर म आफै नै त्यो विषयमा डिल गरिराखेका थिएँ। रह्यो कुरो चाहिँ फेरि पनि सीमाङ्कनको विषय या संविधान संशोधनको विषय। संविधानको संशोधनका दुईवटा बाटाहरू छन्, एउटा चाहिँ अघिल्लो सरकारले नै पेस गरेको संविधान संशोधन सम्बन्धी दुईवटा विषयका विधेयकहरू जुन व्यवस्थापिका संशोधनमा अहिले पनि छन्, ती व्यवस्थापिका संशोधन रहेका संविधान संशोधन सम्बन्धी ती विधेयकहरूलाई अगाडि सार्दाखेर अहिलेको समस्याको हल हुनसक्छ या यो समस्याको धेरै पक्षहरू हल हुनसक्छ भन्ने एउटा दृष्टिकोण हाम्रा बिचमा छ। यदि त्यसले यो समस्याको हल हुनसक्छ भनेदेखि त्यो त्यो कुरालाई अगाडि बढाउनको निम्ति धेरै आपत्ति सरकारलाई छैन। तर पटक पटक हजुर अब यो मधेसवादी दलहरूसँग बाटोमा पनि बस्नु भएको छ र अनौपचारिक कुरा पनि भइरहेको छ, आन्दोलनकारी जुन ऊहरू हो मधेसवादी दलहरू उनीहरूको बटम लाइन छ नि, हामी यहाँभन्दा तल झर्न सक्दैनौँ भन्ने किसिमको केही त पाउनु भएको छ होला, के छ? होइन, उहाँहरूले त सीमाङ्कन गर्नुपर्छ र दुईवटा प्रदेश मधेसमा हुनुपर्छ उहाँहरूको भनाइदिएछ, उहाँहरूले भन्नु दुईवटा मधेस प्रदेश हुने गरी या नहुने गरिकन अहिले चाहिँ यो दुईवटा प्रदेश हुनुपर्छ भनेर उहाँहरूले राखेको बटम लाइन हामी त्यहीँको त्यहीँ रेखा खिचेर ल हुन्छ नि त भन्न सक्ने स्थितिमा हामी छैनौँ। किनभने 8-10 चाहिँ यो विषय चाहिँ एउटा विवादको विषय पनि हो र एउटा संविधान सभा त सरलकै सीमाङ्कनले नै खाएको विषय पनि हो, भनेपछि अहिले हामी दोस्रो संविधान सभामा आएर संविधान बनाएका छौँ र संविधान बनाउँदाखेरि 7 प्रदेश हुन्छन् भनेर हामीले भनेका छौँ। तर प्रधानमन्त्रीज्यूको अस्तिको जनताको नाममा गरिएको सम्बोधनमा उपयुक्त ढङ्गले यसमा सीमाङ्कनको विषयमा पनि हामी छलफल गर्न सक्छौँ र त्यसलाई चाहिँ उपयुक्तताको आधारमा सम्बोधन गर्न सक्छौँ भन्ने वाक्यांशको प्रयोग त्यो ठाउँमा भएको छ। अर्थात् सीमाङ्कनको विषय छलफलै हुन सक्दैन उहाँले भन्नुभएको छैन, तर उपयुक्तताको आधारमा चाहिँ छलफल गर्न सकिन्छ उहाँले भन्नुभएको छ। त्यसैले यो बिचमा यसैमा आएको जुन उनीहरूले भनेअनुसारको 5 जिल्लाहरू छन् त्यसलाई हेरफेर गर्ने सम्भावना कतिको छ?
अब पाँच जिल्लाभित्र जसलाई उहाँले भन्नुभएको छ त्यहाँ विवाद छैन, विवाद त उहाँहरूको मनमा भएछ त, उहाँहरूमा भएछ त, पाँच जिल्लामा कहाँ विवाद छ त? त्यो जिल्लामा जो मान्छे बसेका छन् ती मान्छे बसेका मान्छेहरूका बिचमा विवाद छ? प्रश्न त यो हो नि त, प्रश्न त कसैलाई त्यो पाँच जिल्ला यहाँ रहनुपर्छ भन्ने लाग्न सक्छ, तर पाँच जिल्लाका मान्छेलाई चाहिँ के लागेको छ? पाँच जिल्लालाई विवाद त्यहाँका बसोबासीहरूले बासिन्दाहरूले बनाएका हुन् भने एउटा कुरा हुनसक्छ, यसको समाधान लड्न तिमीबाट खोजौ भन्ने हुनसक्छ, तर त्यहाँ बस्ने मान्छे चाहिँ जता राखिदिएको छ त्यतै बस्न स्वीकार गर्ने अथवा यता राख्नुपर्छ भनेर उहाँहरूले जुन माग राख्नु भएको छ त्यता बस्न तयार नहुने यो स्थिति उत्पन्न हुँदाखेर यसको समाधान के गरी निकालिन्छ? समाधान व्यवस्था संविधान सभाले निकाल्यो, त्यो कुरा उहाँहरूको निम्ति मन्जुरी भएन, उहाँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनबाट चाहिँ सीमाङ्कन बदलिएको छैन, किनभने आन्दोलनबाट सीमाङ्कन बदलिँदैन, यो चाहिँ टेबलमा बसेर छलफलै गरेर बदल्यो भने बदल्यो, बदलेन भने आन्दोलनबाट चाहिँ सीमाङ्कन बदलिने स्थिति छैन। त्यसैले सरकारले वार्ताको निम्ति टेबल खडा गरेको छ, त्यो टेबलमा बस्नुहोस् हामीले बनाएको छौँ वार्ता टोलीसँग, होइन उहाँहरूले एकपटक चाहिँ होइन राजनीति तहमा यसमा वार्ता गरौँ न त, राजनीति तहमा एउटा संयन्त्र खडा गरौँ र त्यहीँनिर वार्ता गरौँ, अन्य विषयवस्तुहरू तपाईँहरू संशोधन लगायत अन्य कतिपय विषयवस्तुहरू तपाईँहरू अगाडि बढाउनुहोस्, आन्दोलनको बेला घाइते भएकाहरू उपचार दिने क्षतिपूर्ति दिने लगायतका कुराहरू गर्नुहोस्, राजनीति तहमै वार्ता चाहिँ गरौँ भनेर उहाँहरू एकपटक तयार हुनुभयो। त्यो भनेको कार्तिक 15 गतिको वार्ता, जुन वार्तामा तपाईँहरूले फलो गर्नुभएको होला, तपाईँहरूको मिडियाले पनि बाहिर ल्याएको होला, त्यस दिन हामीले दिएको अभिव्यक्ति र उहाँहरूले दिएको अभिव्यक्ति समान रूपमा देखिन्छ। आजको वार्ता राम्रो भयो, अब यसरी जाने कुरा भएको छ भने तपाईँले पल्टाएर हेर्नुभयो भने देख्नुहुन्छ, तपाईँहरूको रिल पठाउनुहोस् एकपटक, त्यो भेटिन्छ। अनि त्यो हामीले पाएको सूचनाको आधारमा आज सार्थक वार्ता हुन्छ भनेर हामीले धेरैपटक लेख्यौँ पनि लेख्छौँ। अब सरकारले अब यो राजनीतिक समस्या समाधान नहुने स्थिति आयो भने अब आम सर्वसाधारणको सहजताको लागि कहिलेसम्म जहिले वार्ता पुग्यो भनेर मात्र बस्ने कि के छ? अब बस्दै बसिएन भन्ने त्यसभन्दा पछाडिको स्थिति आइसकेपछि राजनीति तहमै बस्नुपर्छ भन्ने त्यस बेलाको निष्कर्ष हो। त्यसभन्दा पछाडि एकपटक प्रधानमन्त्रीले पनि बोलाउनु भयो, जुन बैठकमा काङ्ग्रेस आएन, अर्कोपटक कङ्ग्रेसले बोलायो जुनमा सबै दलहरू पुगेका थियौँ र छलफल भएको थियो र त्यहाँ मधेस केन्द्रित दलहरू पनि त्यहाँनिर थिए, तर उहाँहरूले नै के भन्नुभयो भने तपाईँहरूले चाहिँ यो चाहिँ कम्तीमा संविधान ल्याउने जुन शक्ति तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, तपाईँहरूले एक ठाउँमा बसेर एउटा साझा धारणा बनाउनुहोस्, उहाँहरूको भनाइ पनि थियो र उहाँहरूको त्यो प्रेसिकेसन गलत जस्तो पनि मलाई मधेस केन्द्रित दलको लागेन, किनभने जसले आखिर संविधान संशोधन नगरेको यो कुरा हल हुँदैन। संविधान संशोधन गर्न पहिला त संविधान ल्याउने शक्ति जुन छन् ती शक्ति एक ठाउँ उभिने कि नउभिने कुनै इस्युमा, प्रश्न त त्यो। त्यसभन्दा पछाडि कङ्ग्रेस हाम्रो बिचमा छलफल भएको छ, अहिलेको सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल कङ्ग्रेससँग छलफल भएको छ र छलफल हुँदाखेर छलफलले यसै गर्ने भनेर निष्कर्षमा पुगिहाले स्थिति चाहिँ छैन र छलफल भएका छन् र यो बिचमा राजनीतिक दलका नेताहरूले अलग अलग ढङ्गले पनि छलफललाई तीव्र रूपमा छलफल अगाडि बढाउनु भएको छ, तीव्रता दिनुभएको छ र प्रधानमन्त्रीले पनि धेरैपटक धेरै नेताहरूसँग भेट्नु भएको छ र सम्भवतः भोलि वार्ताको निम्ति एउटा तिथि तय गरिया पनि छ, दलहरूलाई त्यो खबर भएको होला आज र भोलिको वार्तामा खास गरिकन सत्तापक्षीय केही दलहरू र प्रतिपक्षीको रूपमा रहेको दलहरू र सत्तापक्षीय केही दलहरू जो संविधान ल्याउनको निम्ति तत्पर रहे र मधेस केन्द्रित दलहरू खास गरिकन यिनीहरूका बिचमा चाहिँ छलफल हुने स्थिति छ। समस्याको मुख्य जड राजनीतिक दल बिचमा देखिएको संकीर्णता पनि हो। एकले अर्कालाई विश्वास नगर्ने र चरम राजनीतिक स्वार्थ होइन भने यस्तो बेला किन हुन सक्दैन सार्थक संवाद? भारतीय पक्षको चाहना नेपाली राजनीतिमा आफ्ना कुराले स्थान नपाएसम्म पछाडि हट्ने देखिँदैन। कमजोर छिमेकीमाथि खेलेर आफ्नो स्वार्थ पुरा गर्न बाध्य पार्ने उनीहरूको रणनीति नै हो। हाम्रो आन्तरिक समस्या समाधान नगरेसम्म भारतीय पक्षसँगको संवादले सार्थकता पाउने सम्भावना छैन। तराईको आन्दोलन भारतले गरेको जस्तो गर्ने काठमाडौँ र काठमाडौँलाई दिल्लीभन्दा टाढा सम्झिने आन्दोलनरत दल दुवैले समस्या समाधानमा साझा संकल्प गर्नु आवश्यक छ।